सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वर सारा सृष्टिका प्रभु हुनुहुन्छ। अघिल्लो 2 युगहरूको कार्यको एउटा चरणलाई इजरायलमा अघि बढाइएको थियो र एउटालाई यहुदियामा अघि बढाइयो। सामान्य रूपमा भन्दा न त यो कामको कुनै पनि चरणले इजरायललाई छोड्यो र प्रत्येक चरण प्रथम चुनिएका मानिसहरूका माझमा नै गरिएको थियो। परिणामस्वरूप यहोवा परमेश्वर इजरायलीहरूका एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने इजरायलीहरूले विश्वास गर्छन्। येशूले यहुदियामा काम गर्नुभयो जहाँ उहाँले क्रुसीकरणको काम गर्नुभयो। त्यसकारण यहुदीहरूले उहाँलाई यहुदी मानिसहरूका मुक्तिदाताको रूपमा हेर्छन्। तिनीहरूले सोध्छन् कि उहाँ यहुदीहरूका मात्रै राजा हुनुहुन्छ, अरू कुनै मानिसहरूको होइन, अर्थात् उहाँ अङ्ग्रेजहरूलाई छुटकारा दिने प्रभु हुनुहुन्न, अमेरिकीहरूलाई छुटकारा दिने प्रभु हुनुहुन्न, तर इजरायलीहरूलाई छुटकारा दिने प्रभु हुनुहुन्छ। अनि इजरायलमा उहाँले छुटकारा दिनुभएकाहरू यहुदीहरू नै थिए। वास्तविकतामा परमेश्वर यावत थोकका मालिक हुनुहुन्छ। उहाँ सारा सृष्टिका परमेश्वर हुनुहुन्छ। उहाँ इजरायलीहरूका मात्रै परमेश्वर हुनुहुन्न, न त यहुदीहरूका मात्रै परमेश्वर हुनुहुन्छ। उहाँ सारा सृष्टिका परमेश्वर हुनुहुन्छ। उहाँको कार्यका अघिल्ला 2 चरणहरू इजरायलमा भए, जसले मानिसहरूमा निश्चित धारणाहरू सृजना गरेको छ। तिनीहरूले विश्वास गर्छन् कि यहोवाले आफ्नो काम इजरायलमा गर्नुभयो। येशू स्वयंले आफ्नो काम यहुदियामा गर्नुभयो र यसको साथै उहाँ काम गर्नको लागि देह बन्नुभयो र जेसुकै भए तापनि यो काम इजरायलभन्दा टाढा विस्तार गरिएन। परमेश्वरले मिश्रीहरू वा भारतीयहरूमा काम गर्नु भएन, उहाँले इजरायलीहरूमा मात्रै काम गर्नुभयो। यसरी मानिसहरूले विभिन्न धारणाहरू निर्माण गर्छन् अनि परमेश्वरको कार्यलाई निश्चित क्षेत्रभित्र चित्रण गर्छन्। तिनीहरू भन्छन् कि जब परमेश्वरले काम गर्नुहुन्छ, उहाँले चुनिएका मानिसहरूका माझमा र इजरायलमा नै सो गर्नुपर्छ। इजरायलीहरू बाहेक परमेश्वरले अरू कसैको माझमा काम गर्नुहुन्न, न त उहाँको कामको कुनै ठुलो क्षेत्र नै छ। देहधारी परमेश्वरलाई ठिक ठाउँमा राख्ने बारेमा तिनीहरू विशेष गरी कठोर हुन्छन् र इजरायलको सीमाभन्दा टाढा उहाँलाई जाने अनुमति दिँदैनन्। के यी सबै मानव धारणाहरू मात्रै होइनन् र? परमेश्वरले स्वर्गहरू र पृथ्वी अनि यावत थोकहरू बनाउनुभयो। उहाँले सारा सृष्टिलाई बनाउनुभयो। त्यसकारण उहाँले कसरी आफ्नो कामलाई इजरायलमा मात्रै सीमित राख्न सक्नुहुन्छ र? यदि त्यसो हो भने उहाँले सारा सृष्टिलाई बनाउनुको अर्थ के हुने थियो र? उहाँले सारा संसार सृष्टि गर्नुभयो र उहाँले इजरायलमा मात्रै होइन, तर ब्रह्माण्डका हरेक व्यक्तिमा आफ्नो 6000 वर्षे व्यवस्थापन योजनालाई कार्यान्वयन गर्नुभएको छ। तिनीहरू चीन, संयुक्त राज्य अमेरिका, बेलायतमा बसुन् या रुसमा बसुन्, हरेक व्यक्ति आदमका सन्तान नै हुन्। तिनीहरू सबैलाई परमेश्वरले नै बनाउनु भएको हो। तिनीहरूमध्ये एकजना पनि सृष्टिको सिमानाहरूबाट बाहिर उम्कन सक्दैनन् र तिनीहरूमध्ये एकजनाले पनि आफूलाई आदमका सन्तान भन्ने नामबाट आफूलाई अलग गर्न सक्दैनन्। तिनीहरू सबै परमेश्वरका प्राणीहरू हुन्। तिनीहरू सबै आदमका सन्तान हुन् र तिनीहरू सबै नै आदम र हव्वाका भ्रष्ट तुल्याइएका वंश पनि हुन्। परमेश्वरको सृष्टि
इजरायलीहरू मात्रै होइनन्, तर सबै मानिसहरू हुन्। यति मात्र हो कि कतिलाई श्राप दिइएको छ र कतिलाई आशिष दिइएको छ। इजरायलीहरूका बारेमा सहमत गर्न सकिने कुराहरू धेरै छन्। परमेश्वरले सुरुमा तिनीहरूमा काम गर्नुभयो, किनभने तिनीहरू सबैभन्दा कम भ्रष्ट थिए। चिनियाहरूलाई तिनीहरूसँग तुलना गर्न सकिँदैन, तिनीहरू अत्यन्तै निम्न छन्। त्यसकारण प्रारम्भमा परमेश्वरले इजरायलका मानिसहरूका माझमा काम गर्नुभयो र उहाँको कामको दोस्रो चरणलाई यहुदियामा मात्रै गरियो, जसले मानिसको माझमा विभिन्न धारणाहरू र नियमहरू पैदा गरेको छ। वास्तवमा यदि परमेश्वरले मानवीय धारणाहरू अनुसार काम गर्नुभएको थियो भने उहाँ इजरायलीहरूका मात्रै परमेश्वर हुनुहुने थियो र आफ्नो कामलाई गैर यहुदी राष्ट्रहरूमा बढाउन असक्षम हुनुहुने थियो, किनभने उहाँ इजरायलीहरूका मात्रै परमेश्वर हुनुहुने थियो, सारा सृष्टिका परमेश्वर होइन। गैर यहुदी राष्ट्रहरूका बीच यहोवाको नामको महिमा हुनेछ कि यो गैर यहुदी राष्ट्रहरूमा फैलिनेछ भनेर अगमवाणीहरूले बताए। किन यो अगमवाणी गरियो? यदि परमेश्वर इजरायलीहरूका मात्रै परमेश्वर हुनुहुन्थ्यो भने उहाँले इजरायलमा मात्रै काम गर्नुहुने थियो। यसको साथै उहाँले यो कामलाई फैलाउनु हुने थिएन र उहाँले त्यस्तो अगमवाणी गर्नुहुने थिएन। उहाँले यो अगमवाणी गर्नुभएको हुनाले उहाँले अवश्य नै गैर यहुदी राष्ट्रहरू, हरेक राष्ट्र र हरेक भूमिमा आफ्नो काम फैलाउनु हुनेछ। उहाँले यसो भन्नुभएको हुनाले उहाँले यो गर्नु नै पर्छ। उहाँको योजना यही नै हो, किनभने उहाँ स्वर्गहरू र पृथ्वी अनि यावत थोकहरू सृष्टि गर्नुहुने प्रभु र सारा सृष्टिका परमेश्वर हुनुहुन्छ। उहाँले इजरायलीहरूका माझमा काम गर्नुभए पनि वा यहुदियाभरि काम गर्नुभए पनि उहाँले गर्नुहुने काम सम्पूर्ण ब्रह्माण्डको काम हो र सम्पूर्ण मानव जातिको काम हो। विशाल रातो अजिङ्गरको देशमा, गैर यहुदी देशमा आज उहाँले गर्नुहुने काम अझै सम्पूर्ण मानव जातिको काम हो। पृथ्वीमा उहाँको कामको आधार इजरायल हुन सक्यो, त्यसरी नै चीन पनि गैर यहुदी राष्ट्रहरूका माझमा उहाँले गर्नुहुने कामको आधार बन्न सक्छ। के उहाँले अब गैर यहुदी राष्ट्रहरूका माझमा यहोवाको नामको महिमा हुनेछ भन्ने आगमवाणीलाई पुरा गर्नुभएको छैन र? गैर यहुदी राष्ट्रहरूका माझमा उहाँको कामको पहिलो चरण अर्थात् उहाँले विशाल रातो अजिङ्गरको देशमा गर्नुहुने काम अर्थात् यही काम हो। देहधारी परमेश्वरले यो भूमिमा काम गर्नुपर्छ र यी श्रापित मानिसहरूका माझमा काम गर्नुपर्छ भन्ने कुरा मानव धारणाहरूका लागि निश्चय नै अलिक अमिल्दो छ। यिनीहरू सबैभन्दा निम्न मानिसहरू हुन् र तिनीहरूका कुनै मूल्य छैन र तिनीहरूलाई सुरुमा यहोवाद्वारा त्यागिएका थिए। मानिसहरूलाई अरू मानिसहरूले त्याग्न सक्छन्, तर यदि तिनीहरूलाई परमेश्वरद्वारा त्यागिन्छन् भने त्यत्तिको प्रतिष्ठाविहीन कोही पनि हुँदैन, त्यत्तिको कम मूल्यको कोही पनि हुँदैन। परमेश्वरको सृष्टिको लागि शैतानको वशमा हुनु वा मानिसहरूद्वारा त्यागिनु अत्यन्तै पीडादायक कुरा हो। तर कुनै सृष्टि उसको सृष्टिकर्ताद्वारा त्यागिनु जत्तिको निम्न प्रतिष्ठा केही हुँदैन। मोआबका सन्तानहरू श्रापित थिए र तिनीहरू त्यस पिछडिएको देशमा जन्मिएका थिए। अन्धकारको प्रभावमा रहेका सबै मानिसहरूमध्ये मोआबका सन्तानहरू नै सबैभन्दा कम प्रतिष्ठा भएकाहरू हुन् भन्ने कुरामा कुनै शङ्का छैन।
यी मानिसहरूका अहिलेसम्म सबैभन्दा कम प्रतिष्ठा भएका हुनाले तिनीहरूमा गरिने कामले मानव धारणाहरूलाई राम्ररी तोड्न सक्छ र यो परमेश्वरको सम्पूर्ण 6000 वर्षे व्यवस्थापन योजनाको लागि पनि सबैभन्दा फाइदाजनक छ। यी मानिसहरूका माझमा त्यस किसिमको काम गर्नु भनेको मानव धारणाहरूलाई तोड्ने सबैभन्दा राम्रो तरिका हो र यससँगै परमेश्वरले नयाँ युगको सुरुवात गर्नुहुन्छ। यसद्वारा उहाँले सारा मानव धारणाहरूलाई तोड्नुहुन्छ। यसद्वारा उहाँले सम्पूर्ण अनुग्रहको युगको कार्यलाई समाप्त गर्नुहुन्छ। उहाँको पहिलो काम इजरायलको सिमानाभित्र यहुदियामा गरियो, गैर यहुदी राष्ट्रहरूका माझमा। उहाँले नयाँ युग आरम्भ गर्नको लागि कुनै काम गर्नु भएन। त्यो कामको अन्तिम चरणलाई अन्य जातिहरूका माझमा गरिने मात्रै होइन, तर अझै बढी श्रापित भएकाहरूका माझमा अझै बढी गरिन्छ। यो एउटा बुधा शैतानलाई अपमान गर्नुमा सबैभन्दा बढी सक्षम प्रमाण हो र तसर्थ यो परमेश्वर ब्रह्माण्डका सारा सृष्टिका परमेश्वर यावत्थोकका प्रभु जीवन भएका हरेक कुराले आराधना गर्ने पात्र बन्नुहुन्छ। आज परमेश्वरले के नयाँ कामको सुरुवात गर्नुभएको छ भनेर अझै नबुझ्नेहरू पनि छन्। गैर यहुदी राष्ट्रहरूका माझमा परमेश्वरले नयाँ सुरुवातलाई प्रारम्भ गर्नुभएको छ। उहाँले नयाँ युगको सुरुवात गर्नुभएको छ र नयाँ कार्यलाई प्रारम्भ गर्नुभएको छ र उहाँले मोआबका सन्तानहरूमा यो काम गर्नुहुन्छ। के यो उहाँको सबैभन्दा नयाँ काम होइन र? इतिहासभरिका कसैले पनि यो कामलाई पहिले कहिल्यै अनुभव गरेको छैन। कसैले पनि यसको बारेमा कहिल्यै सुनेको छैन। यसलाई सराहना गर्ने कुरा त परै जाओस्। परमेश्वरको बुद्धि, परमेश्वरको आश्चर्य, परमेश्वरको अगम्यता, परमेश्वरको महानता र परमेश्वरको पवित्रता सबैलाई कामको यो चरण अर्थात् आखिरी दिनहरूका कामद्वारा प्रकट गरिन्छन्। के यो नयाँ कार्य अर्थात् मानव धारणाहरूलाई तोड्ने कार्य होइन र? यस्तो तरिकाले विचार गर्नेहरू पनि छन्। परमेश्वरले मोआबलाई श्राप दिनुभएको र उहाँले मोआबका सन्तानलाई त्याग्नेछु भनिसक्नु भएको हुनाले उहाँले तिनीहरूलाई अहिले कसरी मुक्ति दिन सक्नुहुन्छ र? यिनीहरू परमेश्वरद्वारा श्रापित भएका र इजरायलद्वारा बहिष्कृत अन्य जातिहरू हुन्। इजरायलीहरूले तिनीहरूलाई अन्य जाति कुकुरहरू भन्थे। हरेकको नजरमा तिनीहरू अन्य जाति कुकुरहरू मात्रै होइनन्, तर त्योभन्दा खराब विनाशका पुत्रहरू हुन्। भन्नुको अर्थ तिनीहरू परमेश्वरका चुनिएका मानिसहरू होइनन् भन्ने हो। तिनीहरू इजरायलका सिमानाहरूभित्र जन्मिएका हुन सक्छन्, तर तिनीहरू इजरायलका मानिसहरूमा पर्दैनन् र तिनीहरूलाई गैर यहुदी राष्ट्रहरूमा निष्कासित गरिए। तिनीहरू सबै मानिसहरूमध्ये सबैभन्दा निम्न छन्। यो स्पष्ट छ किनकि तिनीहरू मानव जातिमा सबैभन्दा निम्न भएका हुनाले परमेश्वरले तिनीहरूका माझमा नयाँ युगको प्रारम्भ गर्ने उहाँको काम गर्नुहुन्छ, किनभने तिनीहरूले भ्रष्ट मानव जातिको प्रतिनिधित्व गर्छन्। परमेश्वरको कार्य चयनशील र लक्षित छ। उहाँले यी मानिसहरूका माझमा आज गर्नुहुने काम उहाँले सृष्टिमा गर्नुहुने काम पनि हो। नोआ उनका सन्तानहरू जस्तै परमेश्वरका सृष्टि थिए। देह र रगतले बनिएका संसारमा भएका जो कोही मानिसहरू परमेश्वरका सृष्टिहरू हुन्।
परमेश्वरको कार्य सारा सृष्टिप्रति लक्षित छ। कुनै व्यक्ति सृष्टि गरिएपछि श्रापित छ कि छैन भन्ने कुरामा यो निर्भर हुँदैन। उहाँको व्यवस्थापन कार्य सारा सृष्टिप्रति लक्षित छ, श्रापित नभएका चुनिएका मानिसहरूप्रति होइन। परमेश्वरले आफ्नो काम आफ्नो सृष्टिको माझमा गर्न चाहनुहुने भएकोले उहाँले यसलाई सफलतापूर्वक पुरा गर्ने गरी यो गर्नुहुनेछ र उहाँले उहाँको कामको लागि फाइदाजनक मानिसहरूका माझमा काम गर्नुहुनेछ। त्यसकारण मानिसहरूका माझमा काम गर्ने क्रममा उहाँले सबै परम्पराहरूलाई तोड्नुहुन्छ। उहाँको लागि श्रापित, सजाय दिइएको र आशिषित भन्ने शब्दहरू अर्थहीन छन्। यहुदी मानिसहरू इजरायलका चुनिएका मानिसहरू जस्तै असल छन्। तिनीहरू असल क्षमता र मानवता भएका मानिसहरू हुन्। सुरुमा तिनीहरूकै माझमा यहोवाले आफ्नो काम सुरु गर्नुभयो र आफ्नो सबैभन्दा सुरुको काम गर्नुभयो। तर तिनीहरूमा आज विजयको काम गर्नु व्यर्थ हुने थियो। तिनीहरू पनि सृष्टिको भाग हुन सक्छन् र तिनीहरूको बारेमा धेरै कुरा सकारात्मक हुन सक्छ। तर तिनीहरूका माझमा कामको यो चरण गर्नुको कुनै अर्थ हुने थिएन। परमेश्वरले मानिसहरूलाई विजय गर्न सक्नुहुने थिएन, न त उहाँले सारा सृष्टिलाई विश्वस्त तुल्याउन नै सक्नुहुने थियो। र उहाँको कामलाई विशाल रातो अजिङ्गरको देशका मानिसहरूमा सार्नको कारण पनि ठिक त्यही नै हो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उहाँले युगको सुरुवात गर्नु, उहाँले सारा नियमहरू र सारा मानव धारणाहरूलाई तोड्नु र सम्पूर्ण अनुग्रहको युगको कार्यलाई समाप्त गर्नु हो। यदि उहाँको हालको कार्यलाई इजरायलीहरूका माझमा गरिएको भए 6000 वर्षे व्यवस्थापन योजना समाप्त भइन्जेलसम्ममा सबैले परमेश्वर इजरायलीहरूका मात्रै परमेश्वर हुनुहुन्छ, इजरायलीहरू मात्रै परमेश्वरका चुनिएका मानिसहरू हुन्, परमेश्वरको आशिष र प्रतिज्ञाको हकदार हुन योग्य इजरायलीहरू मात्रै हुन् भनेर विश्वास गर्ने थिए। विशाल रातो अजिङ्गरको देश अर्थात् गैर यहुदी देशमा आखिरी दिनहरूको अवधिमा भएको परमेश्वरको देहधारणले सारा सृष्टिका परमेश्वरका रूपमा परमेश्वरको कामलाई पुरा गर्छ। उहाँले आफ्नो सम्पूर्ण व्यवस्थापन कार्यलाई पुरा गर्नुहुन्छ र उहाँले आफ्नो कामको प्रमुख भाग विशाल रातो अजिङ्गरको देशमा समाप्त गर्नुहुन्छ। यी 3वटा चरणहरूको कार्यको केन्द्र भनेको मानिसको मुक्ति हो, अर्थात् सारा सृष्टिलाई सृष्टिकर्ताको आराधना गर्ने बनाउनु हो। तसर्थ कामको हरेक चरणको ठुलो अर्थ हुन्छ। परमेश्वरले अर्थ वा मूल्य बिनाको केही पनि गर्नुहुन्न। एकतर्फ कामको यो चरणले नयाँ युगलाई प्रारम्भ गर्छ र अघिल्ला 2वटा युगहरूलाई समाप्त गर्छ। अर्कोतर्फ यसले सारा मानव धारणाहरू र मानव विश्वास र ज्ञानको सबै पुराना शैलीहरूलाई तोड्छ। अघिल्ला 2 युगहरूको कार्य फरक मानव धारणाहरू अनुसार गरियो, तैपनि यो चरणले मानव धारणाहरूलाई पूर्ण रूपमा हटाउँछ, जसद्वारा यसले मानव जातिलाई पूर्ण रूपमा जित्छ। मोआबका सन्तानहरूलाई विजय गरेर मोआबका सन्तानहरूका माझमा गरिएको कार्यद्वारा परमेश्वरले ब्रह्माण्डभरिका सारा मानिसहरूलाई विजय गर्नुहुनेछ। उहाँको कामको यो चरणको सबैभन्दा गहन महत्त्व यही नै हो र उहाँको कामको यो चरणको सबैभन्दा बहुमूल्य पक्ष यही नै हो।
तेरो प्रतिष्ठा निम्न छ र तेरो मूल्य थोरै छ भन्ने तँलाई थाहा छ भने पनि तैँले सबैभन्दा आनन्ददायी कुरा भेटेको छस् भन्ने तैँले अनुभव गर्नेछस्। त महान आशिषको हकदार भएको छस्। तैँले महान प्रतिज्ञा प्राप्त गरेको छस् र तैँले परमेश्वरको यो महान कार्यलाई पुरा गर्न सहायता गर्न सक्छस्। तैँले परमेश्वरको साँचो मुहारलाई हेरेको छस्। तँलाई परमेश्वरको अन्तर्निहित स्वभाव थाहा छ र तैँले परमेश्वरको इच्छा गर्छस्। परमेश्वरको कार्यको अघिल्ला 2 चरणहरू इजरायलमा गरिए। यदि आखिरी दिनहरूको अवधिमा उहाँको कार्यको यो चरणलाई पनि इजरायलीहरूका माझमा नै गरिएको भए इजरायलीहरू मात्रै परमेश्वरका चुनिएका मानिसहरू हुन् भन्ने सारा सृष्टिले विश्वास गर्ने मात्र होइन, तर परमेश्वरको सम्पूर्ण व्यवस्थापन योजनाले यसको अपेक्षित परिणाम प्राप्त गर्न असफल हुने थियो। उहाँको कार्यका 2वटा चरणहरू इजरायलमा गरिएका अवधिमा न त कुनै नयाँ कार्य न नयाँ युग सुरु गर्ने कुनै कार्य नै गैर यहुदी राष्ट्रहरू माझमा गरियो। आजको कार्यको चरण नयाँ युगलाई प्रारम्भ गर्ने कार्य सुरुमा गैर यहुदी राष्ट्रहरूका माझमा गरिन्छ र यसको साथै यसलाई सुरुमा मोआबका सन्तानहरूका माझमा गरिन्छ, जसद्वारा सम्पूर्ण नयाँ युगको सुरुवात गरिन्छ। मानव धारणाहरूभित्र निहित भएका कुनै पनि ज्ञानलाई परमेश्वरले तोड्नु भएको छ, अलिकति पनि बाँकी राख्नु भएको छैन। आफ्नो विजयको काममा उहाँले मानव धारणाहरू अर्थात् ती पुराना ज्ञानका प्रारम्भिक मानव शैलीहरूलाई तोड्नु भएको छ। उहाँले परमेश्वरको लागि कुनै नियमहरू छैन। परमेश्वरको बारेमा पुरानो केही छैन। उहाँले गर्नुहुने काम पूर्ण रूपमा विमुक्त, पूर्ण रूपमा स्वतन्त्र छ र उहाँले गर्नुहुने सबै काममा उहाँ सही हुनुहुन्छ भन्ने कुरा मानिसहरूलाई देखाउनुहुन्छ। उहाँले सृष्टिका माझमा गर्नुहुने कुनै पनि काममा त पूर्ण रूपमा समर्पित हुनुपर्छ। उहाँले गर्नुहुने सबै कामको अर्थ हुन्छ र उहाँको आफ्नै इच्छा र बुद्धि अनुसार ती गरिन्छन् र मानव छनौटहरू र धारणाहरू अनुसार होइन। यदि कुनै कुरा उहाँको कामको लागि फाइदाजनक छ भने उहाँले यो गर्नुहुन्छ, अनि यदि कुनै कुरा उहाँको कामको लागि फाइदाजनक छैन भने यो जति नै असल भए पनि उहाँले यो गर्नुहुन्न। उहाँले आफ्नो कामको अर्थ र उद्देश्य अनुसार काम गर्नुहुन्छ र सोही अनुसार उहाँको कामका प्रापकहरू र स्थान छनौट गर्नुहुन्छ। काम गर्ने क्रममा उहाँले विगतका नियमहरू पालना गर्नुहुन्न, न त उहाँले पुराना सूत्रहरूलाई नै पछ्याउनुहुन्छ, बरु उहाँले कामको महत्त्व अनुसार आफ्नो कामको योजना बनाउनुहुन्छ। अन्तिममा उहाँले सच्चा परिणाम र प्रत्याशित लक्ष्य प्राप्त गर्नुहुन्छ। यदि तैँले यी कुराहरूलाई आज बुझिनस् भने तमा यो कामको कुनै प्रभाव हुने छैन।